Hey, come on everyone. Let's see the complete installation and setup process of Visual Studio Code. So Visual Studio Code editor लाई चाहिँ हामी complete setup र त्यसलाई हामी सेटिङ्सहरु, कीबोर्ड सर्टकट्स, themes, extension, everything चाहिँ एक्सप्लोर गर्ने छौं यो भिडियोमा. सो यसको लागि फर्स्ट अफ अल हामीले Visual Studio Code लाई चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ. म Visual Studio Code डाउनलोड भनेर चाहिँ आउँछु एन्ड Visual Studio Code डाउनलोड हुन्छ. सो यो पेजमा आउनु होला. आफ्टर दैट यहाँनिर विन्डोज को लागि छ. यो विन्डोजमा क्लिक गर्नु होला र यसलाई चाहिँ अटोमेटिक डाउनलोड स्टार्ट गर्नेछ. एन्ड मिनवाइल म के भन्छु भने चाहिँ Visual Studio Code जो थाहा छैन भने हजुरलाई Visual Studio Code भनेको चाहिँ एकदम लाइट वेट एन्ड भेरी पावरफुल सोर्स कोड एडिटर हो हैन. यदि हजुरहरु वेब डेभलपमेन्ट गर्नुहुन्छ हैन, एन्ड्रोइड डेभलपमेन्ट गर्नुहुन्छ या जुनसुकै अरु प्रोग्रामिङ गर्नुहुन्छ जुनसुकै ल्याङ्ग्वेजमा लाइक जावा, पाइथन, सी, सी++, PHP हैन, अनि रन टाइम्सहरु जस्तै इन्भाइरोमेन्टहरु जस्तै युनिटी, .NET हरु हजुरहरुले चाहिँ युज गर्नुहुन्छ भने चाहिँ आई थिंक Visual Studio Code चाहिँ एकदमै सुइटेबल हुनेछ एज अ सोर्स कोड एडिटरको लागि. यो चाहिँ एकदम लाइट वेट छ. यो चाहिँ मल्टिपल प्लेटफर्म विन्डोज, लिनक्स हैन, म्याक को लागि पनि आउनेछ. सो यो यहाँनिर चाहिँ हजुरले हेर्न सक्नुहुन्छ र त्यहाँबाट चाहिँ हजुरले आफ्नो अपरेटिङ सिस्टम अनुसार त्यसलाई डाउनलोड गर्नु होला. आफ्टर दैट यो डाउनलोड कम्प्लिट भइन्जेलसम्म म हजुरलाई देखाउने छु हैन Visual Studio Code मा चाहिँ के हुन्छ भन्ने कुरा. सो एक्सटेन्सनहरु हुन्छ जसले गर्दा चाहिँ हामीलाई धेरै इजी हुन्छ हामीलाई कोडहरु लेख्नलाई हैन. जस्तै पाइथन को लागि पाइथन भन्ने हुन्छ, एक्सटेन्सनहरु हुन्छ, C++ एक्सटेन्सनहरु हुन्छ हैन, लाइभ सर्भरहरु भन्ने हुन्छ जसले चाहिँ हामीलाई चाहिँ कोडलाई चाहिँ एभ्री टाइम सेभ गरेर रन गर्नुपर्ने हुँदैन, त्यसले अटो सेभ गर्छ हैन. त्यस्तै अब यहाँनिर चाहिँ फर्स्ट स्टेप्स भनेर देखाएको छ. टु गेट द मोस्ट अफ आउट अफ Visual Studio Code स्टार्टिङ बाइ रिभिङ इन्ट्रोडक्टरी टपिक्स भनेको छ हैन. इन्ट्रो भिडियोजहरु, सेटअप भनेको छ, सबै कुराहरु म यो गरेर देखाउने छु. कीबोर्ड सर्टकट्सहरु हुन्छ हैन. त्यसै यो चाहिँ धेरै युजफुल छ Visual Studio Code हजुरहरुलाई चाहिँ. यसलाई चाहिँ हेर्नु होला हैन. Visual Studio Code चाहिँ एउटा फ्री कोड एडिटर हो हैन, जुन चाहिँ macOS, लिनक्स एन्ड विन्डोज अपरेटिङ सिस्टमहरुमा चाहिँ चल्छ. एकदम यो चाहिँ क्रस प्लेटफर्म हो. यो चाहिँ जुनसुकै प्लेटफर्ममा पनि चल्छ. सो हजुरले चाहिँ आफ्नो सिस्टम र आफ्नो अपरेटिङ सिस्टमको हिसाबले चाहिँ अगर macOS हो भने macOS मा चाहिँ डाउनलोड गर्नु, अदरवाइज लिनक्स हो भने लिनक्समा एन्ड विन्डोज हो भने विन्डोजमा. वी आर डुइङ इट अन विन्डोज. सो एज यु क्यान सी यहाँनिर मेरो चाहिँ डाउनलोड भइसकेको छ. म यहाँनिर exe फाइलमा म क्लिक गर्छु. आफ्टर दैट हाम्रो चाहिँ इन्स्टलेसन प्रोसेस चाहिँ स्टार्ट हुन्छ. सो यहाँनिर चाहिँ हाम्रो के छ भन्दा चाहिँ यो लाइसेन्स एग्रीमेन्ट छ. यो कम्प्लिट रिड गर्नु होला हजुरहरुले. यसलाई राम्रोसँग पढेर मात्र यसलाई एक्सेप्ट गर्नु होला. मैले पढिसकेको छु. आई विल ओन्ली एक्सेप्ट द एग्रीमेन्ट. सो यसपछि चाहिँ हजुरले नेक्स्टमा क्लिक गर्नु होला. नेक्स्टमा क्लिक गरिसकेपछि यसले चाहिँ अब हजुरको यो कम्प्लिट Visual Studio Code चाहिँ कहाँनिर चाहिँ राख्ने, कुन ड्राइभमा राख्ने भनेर चाहिँ यसले गर्नुपर्ने हुन्छ. यहाँनिर ब्राउजरमा गएर हजुरले यसलाई सिलेक्ट पनि गर्नुहुनेछ. म त्यसमा डिफल्टले छोडिदिन्छु. यो डिफल्ट छोड्दाखेरि चाहिँ एकदम राम्रो छ. सो आफ्टर दिस हजुरले नेक्स्टमा क्लिक गर्नु होला हैन. नेक्स्टमा क्लिक गरिसकेपछि अब हजुरको चाहिँ मेन्यु फोल्डरमा चाहिँ कुन नाम राख्ने भन्ने कुरा हो. यहाँनिर Visual Studio Code छ. म यसलाई पनि म डिफल्टले छोडिदिन्छु. एन्ड मोस्ट इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यहाँनिर चाहिँ यसमा चाहिँ हेर्नु होला हजुरले. यहाँनिर सबैभन्दा सुरुमा हाम्रो के छ भन्दाखेरि चाहिँ एड ओपन विथ कोड एक्सन टु विन्डोज एक्सप्लोरर फाइल कन्टेक्स्ट मेन्यु भनेको छ. यसमा पनि टिक गर्नु होला हैन. अनि एड ओपन विथ कोड एक्सन टु विन्डोज एक्सप्लोरर ए डाइरेक्टरी कन्टेक्स्ट मेन्यु भनेको छ. यसमा पनि क्लिक गर्नु होला. यो दुईटामा क्लिक गर्नाले चाहिँ के हुन्छ भन्दाखेरि जब कुनै पनि हामी एउटा फोल्डरमा छ भने चाहिँ हामी त्यसलाई चाहिँ डाइरेक्टली ओपन विथ Visual Studio Code गर्न सक्छौँ. म यसलाई देखाउँछु हजुरलाई. यदि हजुरलाई डेस्कटप आइकन चाहिन्छ भने यहाँनिर क्रिएटमा क्लिक गर्नु होला एन्ड नेक्स्ट क्लिक गर्नु होला. सो अगेन इन्स्टलमा क्लिक गर्नु एन्ड दिस विल टेक सम टाइम डिपेन्डिङ अपन योर सिस्टम कन्फिगरेसन. ओके, सो त्यति दिनसम्म चाहिँ वेट गर्नु होला. वेल मेरो चाहिँ कम्प्लिट भएको छ. सो म यसलाई यहाँनिर चाहिँ फिनिस गर्छु र यसले अटोमेटिक हाम्रो चाहिँ Visual Studio Code लाई चाहिँ लन्च गर्छ. एन्ड Visual Studio Code चाहिँ हाम्रो माइक्रोसफ्टको चाहिँ प्रोडक्ट भएको कारणले गर्दाखेरि चाहिँ हैन यो एकदम फ्री भर्जनको हो. यो हजुरहरुले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ हजुरहरुले चाहिँ यसलाई चाहिँ यदि हजुरसँग माइक्रोसफ्टको एकाउन्ट छ हैन भने चाहिँ हजुरले चाहिँ यसलाई लिंक गरेर के गर्न सक्नुहुन्छ भन्दा चाहिँ ब्याकअप पनि गर्न सक्नुहुनेछ. सो यो चाहिँ हाम्रो Visual Studio Code छ र अलरेडी यसले चाहिँ मेरो के गरेछ भन्दाखेरि चाहिँ यहाँनिर यसले मेरो ब्याकअप लिएको छ. बट एज यु क्यान सी यहाँनिर हाम्रो लेफ्ट साइडपट्टि
आई थिङ्क लेफ्ट साइडपट्टि चाहिँ सबभन्दा सुरुमा हाम्रो फाइल एक्सप्लोरर छ। फाइल एक्सप्लोरर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यसले चाहिँ हाम्रो यहाँनिर जस्तै कुन फाइलहरू ओपन गर्ने होइन, कुन फाइलहरूलाई चाहिँ ओपन गरेर राख्ने भन्ने कुराहरू चाहिँ यसले चाहिँ हामीलाई यहाँबाट चाहिँ हेल्प गर्छ। यहाँबाट एन्ड यो जुन यो Next.js भन्ने फोल्डर मेरो ओपन छ अहिले होइन, यहाँनिर चाहिँ हजुरले चाहिँ सपोज यहाँनिर म के गर्न सक्छु, एउटा म ओपन फाइल गर्न सक्छु, ओपन फोल्डर नि गर्न सक्छु हैन। स्टार्टमा यहाँनिर देख्न सक्नुहुन्छ न्यू फाइल भन्ने छ। सेम कुरा हजुरले यहाँबाट पनि गर्न सक्नुहुन्छ। यहाँनिर न्यू फर्स्टको भनेको न्यू फाइलको लागि हो, सेकेन्डको भनेको चाहिँ हाम्रो न्यू फोल्डरको लागि हो होइन। सपोज अब मैले यहाँनिर कुनै पनि एउटा फोल्डर क्रिएट गरेँ, सपोज मैले यहाँनिर टेस्ट भनेर एउटा फोल्डर क्रिएट गरेँ भने चाहिँ यो चाहिँ हाम्रो फोल्डर हुन्छ होइन। दिस इज आवर फोल्डर। र यहाँनिर चाहिँ थिम्स छ, हजुरले चाहिँ थिम्सहरू चाहिँ हजुरले सेलेक्ट गर्न सक्नुहुन्छ। त्यो म त्यसमा आउँछु म। त्यसपछि हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँनिर गिटको छ। गिटको यदि हजुरलाई थाहा छैन भने डोन्ट वरी, गिटको अहिले टेन्सन नलिनु, म यो अपकमिङ भिडियोमा कभर गर्छु। एन्ड यो भनेको चाहिँ हाम्रो रन एन्ड डिबग, यो चाहिँ डिबगिङको लागि चाहिँ युज हुने कुरा हो। यो जेसन फाइलहरू होइन, त्यस्तो फाइलहरू चाहिँ हामीले लन्च गर्नु पऱ्यो या कुनै पनि हाम्रो कोडहरूलाई चाहिँ डिबग गरेर चाहिँ त्यसलाई डिबग गर्नु पऱ्यो भने चाहिँ वी युज दिस। सो यो छ हाम्रो। त्यसपछि हाम्रो यो अर्को बटन भनेको चाहिँ हाम्रो चाहिँ के हो भन्दा एक्सटेन्सनको लागि युज हुने हो। मोस्टली एक्सटेन्सनको लागि युज हुन्छ। यहाँनिर चाहिँ यु क्यान सी देयर आर टु मेनी एक्सटेन्सन है। हजुरहरूले चाहिँ यसलाई आफ्नो रिक्वायरमेन्टको हिसाबले हजुर जस्तै कुन प्रोजेक्टमा काम गरेर हो, वेब डेभलपमेन्टमा गर्नुभएको भए वेब डेभलपमेन्टसँग रिलेटेडहरू मोस्ट इम्पोर्टेन्ट एक्सटेन्सनहरू चाहिँ इन्स्टल गर्न हजुरलाई सिकाउँछु। सबभन्दा फर्स्टमा त हाम्रो के छ भन्दाखेरि चाहिँ हामीसँग लाइभ सर्भर। सबभन्दा सुरुमा यदि हजुरहरूले चाहिँ कोडिङ गराउनु भएको छ भने चाहिँ हजुरलाई यो फर्स्टको जुन यो लाइभ सर्भर छ, यो लाइभ सर्भर चाहिँ हजुरलाई चाहिँ नेसेसरी हुन्छ। सो हजुरले चाहिँ यहाँनिर आएर चाहिँ हजुरले चाहिँ यसलाई इन्स्टल गर्नुहुन्छ। मेरो अलरेडी इन्स्टल छ, सो मैले अनइन्स्टल गरेँ, फेरि मैले इन्स्टल गर्छु। र इन्स्टल गरिसकेपछि चाहिँ यो लाइभ सर्भरले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो लोकल इन्भाइरोमेन्टमा चाहिँ यसले चाहिँ रिलोड नगरिकन नै हाम्रो के गर्छ भन्दाखेरि चाहिँ वेब पेजेसहरूलाई चाहिँ यसले चाहिँ सो गर्छ। भनेको मतलब चाहिँ वी डोन्ट ह्याभ टु रिलोड एभ्री टाइम आवर पेज होइन। सेभ गरेपछि हाम्रो वेब ब्राउजरलाई चाहिँ हामीले चाहिँ लोड गर्नु पर्दैन। एज यु क्यान सी हाम्रो गो लाइभ भन्ने अप्सनमा क्लिक गरेर चाहिँ हजुरले चाहिँ गर्न सक्नुहुनेछ पछि इन्स्टल गरिसकेपछि। लाइकवाइज अब त्यस्तै अरू हामीसँग मोस्ट इम्पोर्टेन्ट अरू के हुन्छ भन्दाखेरि चाहिँ लाइक हामीसँग अरू भनेको चाहिँ प्रिटियर भन्ने हुन्छ। प्रिटियरले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एज यु क्यान सी हेरेर प्रिटियर कोड फर्मेटर भन्ने चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो कोडहरू जुन छ, कोडहरू हामीले जस्तै भिजुअल स्टुडियो कोड जस्तो पावरफुल होइन कोड सोर्स एडिटरहरू युज गरिसकेपछि चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यस्तो हाम्रो कोडहरूलाई चाहिँ एकदम म्यानेज गरेर होइन एकदम त्यसलाई चाहिँ लाइन बाई लाइन मिलाएर राख्नुपर्ने हुन्छ कि यसले चाहिँ। अनि हाम्रो यो प्रिटियर कोड फर्मेटरले चाहिँ हामीलाई यो हेल्प गर्छ कि हामी चाहिँ यसरी चाहिँ एरेन्ज गर्न सक्छौँ होइन। हाम्रो जावास्क्रिप्ट या जुनसुकै होस् यसले चाहिँ हामीलाई चाहिँ हेल्प गर्छ। सो हजुरले चाहिँ यहाँ यसलाई इन्स्टल गर्नु होला। लाइक दिस अर्को हामीसँग अटो रिनेम ट्याग भन्ने हुन्छ। अटो रिनेम ट्याग भन्ने हुन्छ। हजुरले अटो रिनेम ट्यागमा आएर यसलाई पनि इन्स्टल गर्नु होला। यसले अटो रिनेम ट्याग जस्तै सपोज हजुरसँग HTML-मा कुनै पनि एउटा H1 ट्याग हजुरले स्टार्ट गर्नुभयो भने यसले अटो रिनेमले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यो सपोज अब तपाईँले H1लाई त्यसलाई H2 गर्नुभयो भने त्यो ओपनिङ ट्याग र क्लोजिङ ट्यागमा हजुरले जहाँ चेन्ज गरे पनि यसले चाहिँ आफै रिनेम त्यो ट्यागलाई चाहिँ रिनेम गर्ने चाहिँ काम गर्छ। त्यो चाहिँ हामीसँग अर्को हुन्छ अटो क्लोज ट्याग। यो अटो क्लोज ट्यागले चाहिँ के गर्छ भन्दा सपोज मैले अब कुनै पनि एउटा प्याराग्राफ ट्यागलाई चाहिँ मैले ओपन गरेँ भने मैले त्यसलाई क्लोज गर्नु पऱ्यो नि होइन। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो एक्सटेन्सनले चाहिँ हामीलाई यदि हामीले चाहिँ कुनै पनि एउटा प्याराग्राफ स्टार्ट गऱ्यौँ भने होइन ओपन ट्याग युज गऱ्यो भने क्लोजिङ ट्याग पनि यसले अटोमेटिक चाहिँ हामीलाई चाहिँ के गर्छ भन्दाखेरि चाहिँ लिएर आएर दिन्छ। सो यो कुरा चाहिँ हाम्रो यसको छ। लाइक अब हजुरले थिम्सहरू पनि गर्न सक्नुहुन्छ होइन। म यहाँ थिम्सहरू भनेर सर्च गर्छु। थिम्सहरूमा चाहिँ धेरै टाइपको थिम्सहरू आउन सक्छ होइन। हजुरले यसलाई आफ्नो रिक्वायरमेन्टको हिसाबले र हजुरलाई जुन राम्रो लाग्छ त्यो गर्न सक्नुहुन्छ। सिमिलरली त्यसपछि अब हाम्रो यहाँनिर रिमोट एक्सप्लोरर भन्ने छ। यो चाहिँ अब डकरहरू इन्स्टल गरेर हामी गर्न सक्छौँ होइन। यो पछि कुरा हो, म यसलाई पछि भन्छु हजुरलाई। एन्ड यहाँनिर हजुरहरूको गिटहब छ। चाहिँ गिटहबको लागि चाहिँ हजुरले पुल रिक्वेस्ट होइन पुज रिक्वेस्टहरू यहाँनिर एप्लाई गर्न सक्नुहुन्छ। यो कुरा म भनेछु। त्यस्तै अब हामीसँग यहाँनिर सबभन्दा मुनिमा चाहिँ के छ भन्दा हाम्रो म्यानेज भन्ने एउटा सेटिङ्स छ है। सेटिङ्समा चाहिँ हजुरले यहाँनिर सेटिङ्समा क्लिक गर्नुभयो भने यहाँनिर एज यु क्यान सी यहाँनिर कमान्ड प्यालेट छ। कमान्ड प्यालेटमा क्लिक गर्नुभयो भने चाहिँ अब हजुरले चाहिँ यहाँनिर चाहिँ आफ्नो कमान्डहरू चाहिँ सर्च गर्न सक्नुहुनेछ होइन। एज यु क्यान सी यहाँनिर धेरै कुराहरू छ। हजुरले मुनि गरेर हेर्नु होला, यसमा धेरै कुराहरू छ। यो चाहिँ कमान्ड प्यालेटको फङ्सन हो होइन। सिमिलरली त्यसपछि हाम्रो मुनि के हुन्छ भन्दा चाहिँ सेटिङ्सहरू छ। अब त्यो सेटिङ्सहरूमा चाहिँ हजुरलाई चाहिँ धेरै कुराहरू सेटिङ्सहरू चाहिँ
गर्न चेन्ज गर्न चाहनुहुन्छ हैन। सपोज यहाँनिर चाहिँ दुईवटा छ है, एउटा युजर भनेको छ, अर्को चाहिँ वर्क स्पेस भनेको छ। अब युजर भनेको चाहिँ हाम्रो के हुन्छ, ग्लोबली चाहिँ हामी सेटिङ चाहिँ चेन्ज गर्न सक्छौँ। एन्ड अर्को चाहिँ हामीसँग वर्क स्पेस भन्ने हुन्छ। वर्क स्पेस भनेको चाहिँ के भन्दाखेरि सपोज मैले एउटा कुनै एउटा प्रोजेक्टमा काम गरिरहेको छु हैन, सपोज मैले चाहिँ अब हैन रियाक्ट जेएस युज गरेर हैन ब्याकएन्ड प्लस फ्रन्ट एन्ड चाहिँ डाटाबेसहरू मैले मिलाएँ, नोड.jsहरू गरेँ। एउटा सर्टेन प्रोजेक्टको लागि चाहिँ मैले एउटा सर्टेन सेटिङ्स चाहिँ म हाम्रो चाहिँ यो वर्क स्पेसमा आएर चाहिँ हामीले चेन्ज गर्न सक्छौँ। चाहिँ यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ त्यही पर्टिकुलर प्रोजेक्टको लागि मात्र चाहिँ हाम्रो चाहिँ यो अलाउड हुन्छ हैन। त्यसभन्दा बाहिर चाहिँ हाम्रो ग्लोबली चाहिँ यो चाहिँ हाम्रो कहिले सेभ हुँदैन। सो युजरमा चाहिँ हजुरले चेन्ज गर्नु चाहिँ मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ अब यहाँ अटो सेभ भन्ने छ नि त सुरुमा। अब यहाँ फोकस चेन्ज भएपछि चेन्ज गर्ने कि आफ्टर डिले अफ गर्न सक्नुहुन्छ हैन। मैले चाहिँ अनफोकस चेन्ज गर्न चाहन्छु म। एन्ड फन्ट साइज छ, फन्ट साइज अब हजुरको भिजुअल स्टुडियो कोड र त्यसको हिसाबले हजुरले यहाँ फन्ट साइज सेलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तै हामीसँग फन्ट फ्यामिली भन्ने हुन्छ हैन। त्यस्तै अरू के हुन सक्छ भन्दाखेरि चाहिँ सेटिङ्समा म यहाँ वर्ड ऱ्याप भन्ने हुन्छ। वर्ड ऱ्यापमा चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ वर्ड ऱ्यापलाई चाहिँ मेरो अन अफ छ भनेर म अन गर्न चाहन्छु हैन। यो गरिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो जति लामो लाइन भयो नि कोड अफ लाइन, त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो स्क्रिन साइज अनुसार चाहिँ त्यसले चाहिँ मुनि ल्याउँदै जान्छ कि न कि त्यो अझै उता जाँदैन। सो यहाँनिर चाहिँ के छ भन्दाखेरि चाहिँ मैले अन गरेको छु लाइक दिस। हजुरले यसलाई अन गर्नु होला हैन। त्यस्तै अब हामीसँग हुने भनेको अरू के हुन्छ भन्दा अटो सेभहरू हुन्छ हैन। अब हजुरको रिक्वायरमेन्टको हिसाबले चाहिँ यसलाई चेन्ज गर्न सक्नुहुन्छ। सपोज यहाँनिर टेक्स्ट एडिटर छ, टेक्स्ट एडिटरमा क्रसरहरू छ, वर्क बेन्च भन्ने छ, वर्क बेन्चमा एपियरेन्सहरू हैन, जेन मोडहरू भन्ने हुन्छ, स्क्रिन कास्ट मोडहरू भन्ने हुन्छ। अब स्क्रिन कास्ट मोडहरूमा हजुरको चाहिँ कति पिक्सलमा गर्ने के गर्ने भन्ने कुरा चाहिँ हजुरको सब यहाँनिर आउँछ। लाइक दिस हामीसँग विन्डो भन्ने हुन्छ, फिचर्सहरूमा छ है, टन्नै छ है। हाम्रो हजुरले यसलाई एक्सप्लोर गर्नु होला आफ्नो रिक्वायरमेन्टको हिसाबले। मैले मोस्टली इम्पोर्टेन्ट कुराहरू भनेको छु। एन्ड सबैभन्दा सुरुमा सेटिङ्समा आएर हजुरले एप्लिकेसनको यो सेटिङ सिङ्क भन्ने छ। यो सेटिङ सिङ्क भन्ने चाहिँ के गर्छ भन्दा यसले चाहिँ हाम्रो यदि हजुरसँग चाहिँ मैले भनिसकेको छु आउटलुक हाम्रो माइक्रोसफ्टको यदि हाम्रो आउटलुकको एकाउन्ट छ हजुरसँग भने चाहिँ हजुरले चाहिँ यहाँनिर चाहिँ आएर चाहिँ यसलाई चाहिँ सेटिङ्सहरूलाई सिङ्क गर्न सक्नुहुनेछ हैन। अब मेरो यो अलरेडी सिङ्क छ, यहाँ हजुरले चाहिँ यहाँनिर आएर चाहिँ सिङ्क गर्न सक्नुहुनेछ। लाइक दिस यो कुरा छ। अब एक्सटेन्सनको कुराहरू मैले भनिसकेको छु। एक्सटेन्सनको कुराहरू चाहिँ हजुरले चाहिँ यहाँनिर आएर हेर्नु सक्नुहुनेछ कुन एक्सटेन्सनहरू चाहिँ हाम्रो इन्स्टल छ भन्ने कुरा। मेरो एज यु क्यान सी यहाँनिर डिफ्रेन्ट धेरै कुराहरू चाहिँ इन्स्टल छ है। सो यो कुरामा चाहिँ अहिले म छोडिदिन्छु र म यहाँ फाइल एक्सप्लोररमा आउँछु। सपोज अब फाइल एक्सप्लोरर यहाँनिर म आइसकेपछि चाहिँ अब हजुरले चाहिँ यहाँनिर टेस्ट भन्ने छ। अब टेस्टभित्र मलाई एउटा के गर्न मन लाग्यो भन्दा टेस्टभित्र चाहिँ मलाई एउटा फाइल बनाउन मन लाग्यो भने चाहिँ म के गर्न सक्छु भन्दाखेरि चाहिँ one.js भनेर कुनै पनि एउटा फाइल बनाउन सक्छु। त्यो फाइलभित्र चाहिँ अझै हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर ओके यहाँनिर मिस्टेक भएको छ म। सो हाम्रो जेएस एउटा फाइल क्रिएट हुन्छ यस्तै। अब सेम कुरा चाहिँ म यहाँबाट यसलाई के गर्छु भन्दाखेरि चाहिँ म नेक्स्ट जेएसको फाइल चाहिँ म ओपन गर्छु है। म यहाँनिर मेरो फाइल एक्सप्लोररमा जान्छु एन्ड एज यु क्यान सी यहाँनिर नेक्स्ट जेएस छ। सो अब नेक्स्ट जेएसमा चाहिँ मैले अघि भने टेस्ट फोल्डर भिजुअल स्टुडियोमा बनाउँदाखेरि चाहिँ मेरो फाइल एक्सप्लोररमा पनि यहाँनिर चाहिँ टेस्ट फोल्डर चाहिँ बनेको छ। सिमिलरली मैले यहाँनिर अर्को बनाएँ हैन। यहाँनिर टेस्ट2 भनेर मैले एउटा यहाँ कुनै पनि एउटा फोल्डर बनाएँ भने चाहिँ अटोमेटिकली हाम्रो यहाँनिर एज यु क्यान सी भिजुअल स्टुडियो कोडमा पनि टेस्ट2 भन्ने फोल्डर चाहिँ बनेको छ। सो यो कुरा छ। सपोज अब मैले यो पुरै कम्प्लिट फोल्डरलाई चाहिँ मैले अघि हजुरले मैले टिक गराएको सबै अप्सन टिक गर्नु भएको छ भने हजुरको चाहिँ यहाँनिर के हुन्छ ओपन विथ कोड भन्ने चाहिँ अप्सन आउँछ। यो अप्सन चाहिँ हजुरको तब आउँछ जब हजुरले चाहिँ त्यो मैले टिक गराएको सबै टिक गर्नुभएको भने चाहिँ यो अप्सन चाहिँ हजुरकोमा आउँछ। त्यस्तै अब टेस्ट2लाई म ओपन विथ भिजुअल कोडमा जान्छु भने ओपन विथ कोड गर्छु म। यो ओपन विथ कोड गरिसकेपछि चाहिँ नो सरप्राइज यसले चाहिँ के गर्छ हाम्रो भिजुअल स्टुडियो कोडलाई चाहिँ रन गर्छ। एज यु क्यान सी यहाँनिर भिजुअल स्टुडियो कोड टेस्ट2 भन्ने फोल्डर चाहिँ हाम्रो चाहिँ ओपन भएको छ। सो म यसलाई चाहिँ बन्द गर्छु एन्ड यसलाई पनि बन्द गर्छु। सो एज यु क्यान सी हाम्रो चाहिँ यो छ। त्यस्तै अब मैले एक्सटेन्सनको कुरा पनि गरेँ हैन, सेटिङ्सहरूको कुरा पनि गरेँ। अब यहाँनिर किबोर्ड सर्टकट्सहरू हुन्छ, हजुरले किबोर्ड सर्टकट्समा जानु होला हैन। किबोर्ड सर्टकट्समा गएर यो चाहिँ डिफल्ट सेटिङ्सहरू छ यहाँनिर एज यु क्यान सी डिफल्ट सेटिङ्सहरू हजुरले चाहिँ यसलाई चेन्ज पनि गर्न सक्नुहुन्छ। जस्तै कपी लाइन डाउन भन्ने छ, यो चाहिँ मैले राखेको है। सिफ्ट अल्ट डाउन एरो मैले क्लिक गरेँ भने चाहिँ मेरो जुन लाइनको कपी कोडलाई मैले कपी गर्न चाहेको त्यो लाइनको कोड चाहिँ म कपी गर्न सक्छु। यहाँनिर आज चाहिँ हजुरले चेन्ज गर्न सक्नुहुन्छ। सपोज मसँग भनेको चाहिँ म कमेन्ट
रिमुभ लाइन कमेन्ट भनेर छ हैन रिमुभ सपोज अब मैले यो रिमुभ लाइन कमेन्टलाई मैले यहाँनिर क्लिक गरेँ हैन मैले यहाँनिर जुन यो पेनको बटन छ यसमा क्लिक गरेँ भने चाहिँ अब चाहिँ मैले यहाँ सर्टकट चाहिँ सेभ राख्न सक्छु कि अब के हान्दाखेरि चाहिँ मेरो हैन कमेन्ट चाहिँ हटोस् भन्ने कुरा सपोज मैले कन्ट्रोल शिफ्ट र ब्ल्याक स्यास यो राखेँ भने चाहिँ अब चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मेरो कुनै पनि लाइन चाहिँ कमेन्ट चाहिँ हट्छ र म यसलाई सेभ गर्छु र सेभ गरिसकेपछि म हजुरलाई यहाँ गरेर देखाउँछु म यहाँनिर के गर्छु भन्दा ओके console.log र स्ट्रिङ पास गर्छु म सुशान्त रिमाल भनेर म यहाँ सिम्पल एउटा पास गर्छु एन्ड म यसलाई सेभ गर्छु र सेभ गरे पनि नगरे सपोज अब मेरो चाहिँ कमेन्ट गर्ने चाहिँ मैले कन्ट्रोल ब्ल्याक स्यास राखेको छु अब मैले यो लाइनलाई अनकमेन्ट गर्नु पर्यो भने कन्ट्रोल शिफ्ट एन्ड ब्ल्याक स्यास हैन एज यु क्यान सी यसरी चाहिँ हजुरले किबोर्ड सर्टकट्स पनि चेन्ज गर्न सक्नुहुन्छ आफ्नो हिसाबले यसलाई चेन्ज गर्न सक्नुहुन्छ एन्ड यु मस्ट ह्याभ टु चेन्ज सम अफ द सेटिङ्स हैन आफ्नो कोडलाई चाहिँ फास्ट लेख्न एफिसिएन्ट वेमा एन्ड प्रोडक्टिभिटीलाई इन्क्रिज गर्न चाहिँ हजुरले चाहिँ यसलाई चेन्ज गर्नुपर्ने हुन्छ एन्ड चेन्ज गर्न पनि सक्नुहुन्छ सो मैले चेन्ज गरेर देखाएँ हजुरलाई एन्ड कलर थिम भन्ने हुन्छ एज यु क्यान सी यहाँनिर मैले चाहिँ डोब्री नेक्स्ट भन्ने एउटा डोब्रीको मैले चाहिँ गरेको छु त्यस्तै डिफल्टहरू हुनसक्छ म यहाँ लाइट थिमलाई एप्लाई गर्छु हैन त्यस्तै अब हजुरसँग चाहिँ डिफ्रेन्ट हुन्छ है त्यस्तै हामीसँग लाइट भिजिस्टर हुन्छ लाइट प्लस हुन्छ हैन क्युजेड लाइट भन्ने छ सोलराइज लाइट भन्ने छ एबीवाईएसएस भन्ने छ त्यस्तै डार्क भिजिस्टर कोड भन्ने छ यो छ हैन एज यु क्यान सी डार्क छ यो छ एन्ड यो छ सो हजुरले चाहिँ आफ्नो रिक्वायरमेन्टको हिसाबले चाहिँ यसलाई चाहिँ गर्न सक्नुहुन्छ सपोज यहाँनिर चाहिँ कलर थिममा जान्छु म एन्ड ओके यो चाहिँ मेरो अहिलेको लागि चाहिँ मैले राखेँ सो हजुरले अब जस्तै यहाँनिर अर्को के हुन्छ भन्दाखेरि चाहिँ एउटा म हजुरलाई चाहिँ देखाउँछु जेली फिस भन्ने जेली थिम भन्ने छ एज यु क्यान सी यहाँनिर जेली थिम म यसलाई इन्स्टल गर्छु र हजुरले कुनै पनि एक्सटेन्सनलाई इन्स्टल पनि गर्न सक्नुहुन्छ त्यसलाई अनइन्स्टल पनि गर्न सक्नुहुन्छ त्यो हजुरको विसमा चाहिँ डिपेन्ड गर्छ हैन नाउ एज यु क्यान सी म यसमा ब्ल्याकमा राख्न चाहन्छु सो ब्ल्याकमा हुँदाखेरि मेरो चाहिँ यस्तो भयो सो एज यु क्यान सी हाम्रो चाहिँ एक्सटेन्सनको कुराहरू सेटिङ्सको कुराहरू चाहिँ यस्तो छ सो यो सेटिङ्स इज अन भनेर चाहिँ हजुरले यहाँनिर सेटिङ्सलाई मैले भनिसकेको छु सेटिङ्स हजुरले चाहिँ यसलाई हेरेर यसलाई गर्न सक्नुहुन्छ यो गर्नु होला एन्ड प्रोडक्ट थिम भनेको छ हैन म्यानेज वर्क प्रेस स्टार्ट भनेको छ चेक फर अपडेट्स भनेको चाहिँ एउटा हजुरले अपडेट्सको लागि चेक गर्न सक्नुहुन्छ वेल आई थिङ्क सबैभन्दा माथि के छ अरू फाइल छ एडिट छ हैन एडिटबाट हजुरले गर्न सक्नुहुन्छ त्यस्तै सिलेक्सन छ सिलेक्सनबाट हैन भ्यू छ भ्यूमा हेर्नु होला त्यस्तै गो छ रन छ हैन यहाँबाट नि रनहरू कोडहरूलाई रन गर्न सक्नुहुन्छ टर्मिनल छ टर्मिनलबाट न्यू टर्मिनल गर्न सक्नुहुन्छ अदरवाइज यहाँनिरबाट हजुरले टर्मिनललाई ओपन गर्न सक्नुहुन्छ एज यु क्यान सी सो मैले यहाँनिर टर्मिनल भनेर न्यू टर्मिनल भनेर ओपन गरेँ भने नि यो न्यू टर्मिनल चाहिँ ओपन हुन्छ सो एज यु क्यान सी यहाँनिर न्यू टर्मिनल पनि ओपन हुन्छ म यसलाई सिम्पल के गर्छु भन्दाखेरि चाहिँ यहाँनिरबाट यो रन भन्ने अरूबाट मैले रन क्लिक गरेँ भने यो मेरो रन हुन्छ एन्ड सुशान्त रिमाल भनेर चाहिँ हाम्रो चाहिँ आएको छ टर्मिनललाई चाहिँ हामीले एज अ ब्राउजरको रूपमा चाहिँ युज गर्न सक्छौँ सो यो कुरा छ हजुरको प्रब्लम्सहरू आयो भने यहाँ प्रब्लम्समा आउँछ आउटपुटमा हाम्रो आउटपुटहरू सी प्रोग्रामिङहरू गर्दाखेरि हजुरको प्रोग्रामिङमा जस्तै युजरबाट इनपुट ल्याएपछि आउटपुटको लागि चाहिँ यो सेक्सनमा आउँछ डिबग कन्सोल भनेको चाहिँ डिबगिङको टाइममा चाहिँ यो कन्सोल चाहिँ युज हुन्छ हैन सो यो कुराहरू चाहिँ हजुरले एक्सप्लोर गर्नु होला एन्ड दिस इज इट योभन्दा धेरै कुराहरू भिजुअल स्टुडियो कोडमा अरू छैन वेल अन द्याट नोट थ्याङ्क यू सो मच फर वाचिङ स्टे सेफ स्टे कोडिङ अनि हजुरहरूलाई चाहिँ यो भिडियो इन्फर्मेटिभ लागेको छ भने चाहिँ प्लिज लाइक सेयर एन्ड सब्सक्राइब आवर युट्युब च्यानल